नेपालमा गएको 24 घण्टामा थप 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 44 जनाको मृत्यु। गोर्खामा एक हप्ता थपियो निषेधाज्ञा। विपक्षी गठबन्धनलाई निरन्तरता दिने नेपाली कंग्रेसको निर्णय। पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्य अवस्था सुधारोन्मुख। संघीयता बलियो बनाउन लागि प्रदेश सरकारलाई सहयोग गर्ने गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। कंग्रेसको बहिष्कारपछि काठमाडौँको नगरसभा 2 दिनका लागि स्थगित। सर्वसम्मत रूपमा नीति कार्यक्रम र बजेट पास हुने मेयर साकेको भनाई। गण्डकीका मुख्यमन्त्री पोखरेलले पाए विश्वासको मत। दीपक मनाङीको अभिव्यक्ति बारे एमालेले माग्यो गण्डकी प्रदेश सरकारको धारणा। पार्टी वैधानिकता दावी गर्दै उपेन्द्र यादव पक्ष निर्वाचन आयोगमा। ढुङ्गा गिटी निकासी नगर्न सर्वोच्चको अन्तरिम आदेश। यारसा टिप्न गएका 56 जनाको उद्धार, 3 जनामा स्वास्थ्य समस्या देखियो। बाढी पीडितहरूको उद्धार र राहतको व्यवस्था मिलाउन मानव अधिकार आयोगको आग्रह। श्रीमती र छोराको हत्याको आरोपमा काभ्रे पलाञ्चोकबाट बाबु पक्राउ। र त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणमा 20 खेलाडी छनौट। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दै आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव फर्स्ट टाइम हो अथवा रेगुलर हेर्नुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनु होला, मस्त रहनु होला। गएको 24 घण्टामा 2768 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7569 जनामा भएको पिसिआर परीक्षणमा 1963 र 5468 जनामा गरिएको एन्टिजेन परीक्षणमा 805 जना गरी 2768 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 44 जनाको मृत्यु भएको छ भने 4020 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 394, बागलुङमा 262, कास्कीमा 122, झापामा 121, मोरङमा 118 र नुवाकोटमा 74 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै सुनसरीमा 67, लमजुङमा 61, ललितपुरमा 60, भक्तपुरमा 54, मकवानपुर र पर्वतमा 48 जना, काभ्रे पलाञ्चोकमा 43, बर्दियामा 40 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै सर्लाही धादिङमा 30 जना, दाङमा 29, जुम्लामा 23, स्याङ्जामा 22, रौतहटमा 19, धनुषामा 17, सिन्धुलीमा 16, नवलपरासी पूर्वमा 14, सिराहामा 13, सप्तरीमा 12, खोटाङ महोत्तरी बाँके र रूपन्देहीमा 10 जनामा कोरोना संक्रमण देखिएको छ। धनकुटा र तनहुमा 9 जना, अछाम र कैलालीमा 8 जना, दैलेखमा 7, बारा कपिलवस्तु डडेलधुरामा 6 जना, भोजपुर पर्सा म्याग्दी मुगु र डुटीमा 5 जना, इलाम उदयपुर नवलपरासी पश्चिम र कञ्चनपुरमा 4 जना, सङ्खुवासभा सिन्धुपाल्चोक गोर्खा पाल्पामा 3 जना, ताप्लेजुङ तेह्रथुम रामेछाप प्युठान र सल्यानमा 2 जना, ओखलडुङ्गा पाँचथर दोलखा रसुवा जाजरकोट र बैतडीमा 1 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै 10 वर्ष मुनिका 68 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 20 वर्ष उमेर समूहका 176 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गोर्खामा निषेधाज्ञाको अवधि 1 थपिएको छ। जिल्ला स्तरीय COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको शुक्रबारको बैठकले असार 12 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। यस अघिको बैठकले असार 5 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। पाठ्य पुस्तक तथा स्टेसनरी बिक्री वितरण गर्ने पसलहरू सञ्चालन गर्न पाइने भएको छ। बिहान 5 बजेदेखि दिउँसो 1 बजेसम्म खुल्न पाउने निर्णय बैठकले गरेको छ। सामुदायिक विद्यालयको हकमा पुस्तक व्यवसायीले आवश्यक पुस्तक विद्यालयसम्म पुर्याइदिनु पर्नेछ। खाद्यान्न तरकारी तथा फलफुलका पसलहरू बिहान 5 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस अघि बिहान 5 बजेदेखि 9 बजेसम्म मात्र सञ्चालन गर्न पाउने व्यवस्था गरिएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले विपक्षी गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। लोकतन्त्र र संविधानको रक्षाका लागि 5 दलीय गठबन्धनलाई थप मजबुत बनाउनु पर्ने कंग्रेस केन्द्रीय कार्य समितिको निष्कर्ष छ। कंग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाले विपक्षी गठबन्धन बनाएका छन्। पछिल्लो समय गठबन्धनले हरेक विषय साझा धारणा बनाउन थालेपछि कंग्रेसका केही नेताहरूले प्रश्न उठाएका थिए।
थिए। केन्द्रीय सदस्य महेश आचार्यले पार्टीमा छलफल नगरी गठबन्धनको धारणा आएको भन्दै प्रश्न उठाउनु भएको थियो भने डाक्टर शेखर कोइरालाले गठबन्धनप्रति असन्तुष्टि जनाउँदै आउनु भएको छ। तर शुक्रबार बसेको केन्द्रीय कार्य समितिको बैठकले औपचारिक रूपमै गठबन्धनमा आबद्ध दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने निर्णय गरेको छ। दलहरू बीचको सहकार्यलाई अगाडि बढाउने प्रस्ताव आजको केन्द्रीय समितिले अनुमोदन गरेको छ। केन्द्रीय सदस्य एनपी साउदले भन्नुभएको छ, 2077 चैत 20 बसेको केन्द्रीय कार्य समितिको बैठकले पार्टी सभापतिको नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको र अहिले बनेको विपक्षी गठबन्धन देउवाकै नेतृत्वमा सरकार बनाउन भएको कङ्ग्रेसले बताएको छ। यसैबीच कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले 14 महाधिवेशनको संशोधित कार्यतालिका पनि अनुमोदन गरेको छ। अब साउन 12 गते वडा अधिवेशन हुनेछ भने केन्द्रीय महाधिवेशन भदौ 16 19 गतेसम्म काठमाडौँमा हुनेछ। दिल्लीमा उपचाररत पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्यमा सुधार देखिएको छ। पोस्ट कोभिडको समस्या देखिएपछि उपचारका लागि खनाल दिल्लीस्थित एपोलो अस्पताल भर्ना हुनुभएको छ। खनालको फोक्सोमा देखिएको पानीको मात्रा घटेको र सामान्य वार्डमा राखिएको उहाँको सचिवालयले जनाएको छ। अहिले खनाल खाना खान सक्ने अवस्थामा रहेको पनि जनाइएको छ। गण्डकी प्रदेशमा प्रमुख विपक्षी नेकपा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले संघीयतालाई बलियो बनाउन डटेर लाग्दा प्रदेश सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राखेको विश्वासको मत लिने प्रस्तावमाथि प्रदेश सभामा भएको छलफलमा भाग लिँदै पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले संघीयता बलियो भए मात्र लोकतन्त्र बलियो हुने बताउनु भयो। भोलि केन्द्रमा तपाईँहरूको सरकार भन्न सक्छ, त्यो बेला पनि संघीयतालाई बलियो बनाउन आवाज उठाउन सक्नुपर्छ। उहाँले भन्नुभयो, संघीयतालाई बलियो बनाउन यो सरकार डटेर लाग्छ भने एमाले हर हमेसा सहयोग गर्न तयार छ। संघीयताको चर्को कुरा गर्ने तर भूमिका नखेल्ने प्रवृत्ति देखिएको भन्दै गुरुङले संघीयता कार्यान्वयनमा काठमाडौँका नेताहरूको मानसिकतामा समस्या रहेको बताउनु भयो। तर शासकीय क्षमता र सिस्टम भत्काउन खोजे डटेर प्रतिवाद गर्ने उहाँले चेतावनी समेत दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रममाथिको छलफल आइतबारसम्मका लागि स्थगन भएको छ। असार 3 काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साकेले नवौ नगरसभाको पहिलो बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक भएको थियो। तर उपमेयरसहित कङ्ग्रेस निकटका जनप्रतिनिधिले नीति तथा कार्यक्रमबारे केही अध्ययन गर्न 2 समय मागेपछि प्रमुख साकेले छलफलमा 2 लागि स्थगन गरेको जानकारी गराउनु भयो। काठमाडौँ महानगर पालिकाको नवौं अधिवेशन बिहिबारबाट सुरु भएको थियो। प्रमुख साकेले असार 10 बजेट ल्याउनै पर्ने कानुनी बाध्यतालाई समेत ध्यानमा राखेर नेपाली कङ्ग्रेसका तर्फबाट जनप्रतिनिधिसँग सघन छलफल गरेको बताउनु भएको छ र उहाँले सर्वसम्मतले पास हुने पनि अपेक्षा गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेश सभामा विश्वासको मत पाउनु भएको छ। शुक्रबार पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास छ भनेको प्रस्ताव बहुमतबाट पारित भएको सभामुख नेत्रनाथ अधिकारीले घोषणा गर्नुभयो। उहाँको पक्षमा 31 सांसदले मतदान गरेका छन्। 58 सांसदले मतदान गरेकोमा नेकपा एमालेका 27 सांसदले भने विपक्षमा मतदान गरेका थिए। नेपाली कङ्ग्रेस संसदीय दलका नेता पोखरेल, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद दीपक मनाङीको समर्थनमा संविधान को धारा 168(5) अनुसार मुख्यमन्त्री नियुक्त हुनु भएको हो। 51 सदस्यीय प्रदेश सभामा विश्वासको मत पाउन 30 मत आवश्यक पर्छ। प्रदेश सभामा विपक्षी दल एमालेको 27, नेपाली कङ्ग्रेसको 15, माओवादी केन्द्रको सभामुख सहित 12, राष्ट्रिय जनमोर्चाको 2, जनता समाजवादी पार्टीको 2 सांसद छन् भने 1 स्वतन्त्र सांसद छन्। राष्ट्रिय जनमोर्चाबाट निर्वाचित भएका सांसद कृष्ण थापालाई भने दलले निष्कासन गरेका कारण पदमुक्त हुनु भएको छ। गण्डकी प्रदेश सरकारका मन्त्री दीपक मनाङीले प्रधानमन्त्रीबारे दिएको अभिव्यक्तिप्रति प्रतिपक्षी दल नेकपा एमाले सरकारको जवाफ मागेको छ। मन्त्री मनाङीले केही दिन अघि प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडेर गरेको टिप्पणीप्रति एमाले आपत्ति जनाएको हो। शुक्रबारको प्रदेश सभा बैठकमा एमालेका सचेतक मायानाथ अधिकारीले मन्त्री गुरुङको अभिव्यक्ति सरकारको धारणा हो कि मन्त्रीको भनेर प्रश्न गर्नुभयो। प्रमुख सचेतक अधिकारीले हाम्रो सरकार भन्यो सबको हिसाब किताब हुन्छ भन्दै धम्की दिन थालिएको बताउनु भयो। केही दिन अघि कङ्ग्रेस सांसद मेघलाल श्रेष्ठले प्रदेश प्रमुख कार्यालय जाँदा रोक्ने प्रहरी निरीक्षकलाई हिसाब किताब हुने धम्की दिनुभएको थियो।
जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा पार्टीको वैधानिकता दावी गरेको छ। अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू आयोगमा पुगेर राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 सम्बन्धी विवाद भएको भन्दै 44 अनुसार निरूपणका लागि निवेदन दिएका हुन्। कार्यकारिणी समितिमा बहुमत जुटाएको यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई कार्यवाही गरेको थियो, तर निर्वाचन आयोगले त्यसलाई मान्यता दिन अस्वीकार गरेपछि यादव पक्षले आधिकारिकता विवादमा निवेदन दिएको छ। जेठ 7, 8, 17 र असार 3 गते बोलाइएको बैठकमा अध्यक्ष ठाकुर अनुपस्थित भएको, फरक सूचनाका आधारमा बैठक स्थगित गरी पार्टीको दैनिक कार्यदेखि आन्तरिक जीवन राजनीतिक जीवन ठप्प पारी गुटगत गतिविधि गरेको यादव पक्षको दावी छ। पार्टीलाई कानून बमोजिम बहुमतका आधारमा सञ्चालनका लागि आधिकारिकता विवाद टुङ्ग्याउनु परेको निवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले ढुङ्गा गिटी बालुवा निकासी गर्ने गरी सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा गरेको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको इजलासले बजेट वक्तव्यको मुद्दा नम्बर 179 तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते प्रस्तुत गरेको बजेट वक्तव्यको 179 नम्बर बुँदामा लेखिएको छ, वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको छु भनेर लेखिएको छ। उक्त मुद्दा नम्बर 179 भनिएको कुरालाई तत्काल लागू नगर्नका लागि कार्यान्वयन नगर्नका लागि सर्वोच्चले अन्तरिम आदेश दिएको छ। मनाङको उच्च हिमाली भेगमा अलपत्र परेका 56 जनाको शुक्रबार उद्धार गरिएको छ। नार्पा भूमि गाउँपालिकाको फू लेकमा यार्सा टिप्न गएका उनीहरू भारी वर्षापछि सम्पर्कविहीन भएका थिए। केही दिन अघिबाट निरन्तर वर्षा भइरहेकाले सम्पर्कविहीन भएको 4 दिनसम्म उद्धार हुन सकेको थिएन। उद्धार गरिएका मध्ये 3 जनाको स्वास्थ्यमा खराबी देखिएको जिल्ला प्रशासन कार्यालय मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। उच्च लेकबाट उद्धार गरेर उनीहरूलाई फू गाउँमा लगिएको छ। शुक्रबार बिहानैबाट मौसम खोलेकाले उद्धारमा सहज भएको उहाँले बताउनुभयो। उहाँले शुक्रबार फूमा भएका 56 जना, तालचेका 55 जना, ओडारमा 28 जनाको उद्धार गरिएको बताउनुभयो। तालगाउँका 3 जना अपाङ्गता भएकाहरूको पनि उद्धार गर्न सफल भयौँ उहाँले भन्नुभएको छ। मनसुनको सुरुमै आएको बाढी पहिरोका कारण मनाङमा ठूलो क्षति पुगेको छ। लगातार भारी वर्षा भइरहेका कारण उद्धार सहज हुन सकेको थिएन। मौसम खुलेपछि उद्धार भएको छ। बिहिबार रात तथा स्थलगत निरीक्षणका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, बिना विभागीय मन्त्री राजीव गुरुङ लगायतको टोली मनाङ पुगेको थियो। प्रदेश मुख्यमन्त्रीको टोली बिहिबार नै फर्किने तालिका भए पनि मौसममा खराबी आएका कारण शुक्रबार मात्रै पोखरा फर्किएको हो। राष्ट्रिय मानवाधिकार आयोगले बाढी पीडितको तत्काल उद्धार, राहत, स्वास्थ्य उपचार तथा बसोबासको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगले यस विपदको घडीमा मानवीय सहयोगको उच्चतम भावनाका साथ उद्धार, राहत तथा पुनर्स्थापनाका लागि जुट्न आयोग सम्बद्ध सबै पक्षलाई आग्रह समेत गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी प्रेस विज्ञप्तिमा प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न बाढी पहिरो तथा डुवानबाट वर्षेनै सयौं नागरिकले ज्यान गुमाउनु परिरहेको एवं हजारौं परिवार घरबारविहीन हुनु परिरहेको यथार्थलाई दृष्टिगत गरी विकास निर्माणका कार्यलाई मानव अधिकार मैत्री बनाउन प्राकृतिक विपदको रोकथाममा पूर्व तयारी अपनाउन आग्रह गरिएको छ। गत आइतबारदेखि परिरहेको अविरल वर्षाका कारण बाढी पहिरो एवं डुवानमा परि सिन्धुपाल्चोक, बाजुरा, जोटी, कास्की, बागलुङ, मनाङ, पर्वत, पाल्पा, अर्घखाँची, चितवन, नवलपरासी लगायतका जिल्लामा 8 जनाको मृत्यु भएको, 18 जना बेपत्ता भएको र 12 व्यक्ति घाइते एवं सयौं परिवार घरबारविहीन भएका छन् भने ठूलो जनधनको क्षति भएको छ। काभ्रे पलाञ्चोकमा आफ्नै श्रीमती र छोरालाई विषादी सेवन गराई हत्या गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचखाल नगरपालिका 6 का 33 वर्षीय माधव घिमिरे रहेको प्रहरीले जनाएको छ। बनेपा नगरपालिका 11 बानिया टोलमा डेरा गरी बस्दै आएका घिमिरेलाई प्रहरीले गैराती पक्राउ गरेको हो। उनी बनेपाकै 3 दोबाटोमा फेन्सी पसल व्यवसाय गर्दै आएका थिए। प्रहरीले उनका श्रीमती 30 वर्षीय मनिषा कार्की घिमिरे र 6 वर्षीय छोरा युवानलाई गैराती 12 बजे
उनी बस्ने डेरामा मृत अवस्थामा फेला पारेको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक राजन कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार बेलुका बनेपा नगरपालिका 8 करोडा मार्ग स्थित भित्री गल्ली बाटोमा भाग्दै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। घिमिरेले श्रीमती र छोरालाई नाम नखुलेको विषादी सेवन गराएर डेरा गरी बस्ने कोठाको बाहिरबाट तालचा लगाएर हिँडेको अवस्थामा स्थानीयवासीले सोधखोज गर्दा हिजो हाम्रो झगडा परेको थियो पसलतिरै होली भन्दै भागेकाले प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले खोजतलास गर्ने क्रममा घिमिरेलाई भाग्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। मृतकको कोठामा विभिन्न प्रकारका विषादी र औषधि फेला परेको जनाइएको छ। घिमिरेले आफूले पनि विभिन्न प्रकारका औषधि सेवन गरेको भनेपछि उपचारका लागि उनलाई प्रहरीले नियन्त्रणमा लिई बनेपा स्थित शिर मेमोरियल अस्पतालमा भर्ना गराएको छ। घिमिरेको स्वास्थ्य अवस्था हाल सामान्य रहेको प्रहरीले जनाएको छ। घिमिरेले श्रीमती र छोरालाई विषादी सेवन गराएको र आफूले पनि सिटामोल लगायत विभिन्न थरीका 100 बढी चक्की औषधि सेवन गरेको प्रहरी समक्ष बताएको जनाइएको छ। मृतक दुवैको शव पोस्टमार्टमका लागि धुलीखेल अस्पतालमा पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्डसँग हुने त्रिकोणात्मक सिरिजका लागि नेपाल क्रिकेट सङ्घले बन्द प्रशिक्षणमा 20 खेलाडीलाई बोलाएको छ। आगामी जुलाईमा स्पेनमा हुने त्रिकोणात्मक सिरिजका लागि क्यानले शुक्रबार बन्द प्रशिक्षणका लागि 20 खेलाडी छनौट गरेको हो। बन्द प्रशिक्षणमा कप्तान ज्ञानेन्द्र मल्ल, पारस खड्का, शरद भैसवाकर, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछानी, पृथ्वी बास्कोटा, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, आरिफ शेख, अविनाश बोहरा, कमल सिंह ऐरी, विक्रम शोभ, सुशांत भारी, संदीप जोरा, पवन सर्राफ, साहब अलाम आलम बोलाइएका छन्। बन्द प्रशिक्षण भने आइतबारदेखि हुने सम्भावना रहेको क्यानका एक अधिकारीले बताएका छन्। नेपालका मुख्य प्रशिक्षक डेभ वाटमोर श्रीलङ्काबाट यसअघि नै नेपाल आइसकेका छन्। नेपालमा अहिले पानी पर्ने भएकाले नेपाली टिमलाई विदेश प्रशिक्षण गर्न लैजाने तयारी भए पनि टुङ्गो लागेको छैन। क्यानले नेदरल्यान्ड्सको क्रिकेट बोर्डलाई अभ्यास खेलका लागि प्रस्ताव गरे पनि नेदरल्यान्ड्सले निर्णय दिएको छैन। यस्तै सिरिज जुलाई 20 वा 22 सुरु हुने भनिए पनि आइसिसीले अहिलेसम्म मिति भने सार्वजनिक गरेको छैन। यसबारे आइसिसीमा बुझ्दा अर्को हप्ताको सुरुमा यस सिरिजबारे सबै जानकारी सार्वजनिक हुने जवाब दिइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।